नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाडी धिताल। म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कक्षा 12 को परीक्षामा 51% विद्यार्थी उत्तीर्ण, 4 जीपीए ल्याउनेको संख्या 6976 जना। नतिजा गत वर्षभन्दा 3% बिन्दुले सुधार। नीतिगत निर्णयको स्पष्ट व्यवस्था नहुँदा पूर्व प्रधानमन्त्रीको छानबिन जटिल, सर्वोच्चमाथि सरकारको प्रहार। राज्य आफै न्यायाधीश बनेको विपक्षीको आरोप। 1 क्विन्टल भनिएको सुन गालेर जोख्दा 60 किलो 716 ग्राम मात्रै। गुणस्तर परीक्षणको काम बाँकी। 9 किलो सुन प्रकरणमा छानबिन गर्न महरा तयार। भारतले 77औं स्वतन्त्रता दिवस भव्यताका साथ मनायो। देशलाई विश्व अर्थतन्त्रको शीर्ष 3मा पुर्याउने मोदीको घोषणा। नेपालसँगको सम्बन्ध थप उचाइमा पुर्याइने। र स्विडेनलाई हराउँदै स्पेन महिला विश्वकप फुटबलको फाइनलमा। अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग उपाधि भिडन्त हुने निश्चित। प्राइम समाचार अब विस्तारमा। कक्षा 12 को वार्षिक परीक्षाफल सार्वजनिक गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार यो वर्ष 51.91% विद्यार्थी उत्तीर्ण भएका छन्। गत वर्षभन्दा यो वर्ष 3%ले नतिजामा सुधार आएको हो। बोर्ड अध्यक्ष महाश्रम शर्माका अनुसार यो वर्ष 1,82,000 परीक्षार्थी नन ग्रेडेड भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडेडमा राख्दै आएको छ। उनीहरूले माथिल्लो तह अध्ययन गर्न पाउने छैनन् र पुनः ग्रेड वृद्धिको परीक्षा दिनुपर्नेछ। गत वैशाख 26 गतेदेखि जेठ 5 गते सम्पन्न परीक्षामा 4,67,389 विद्यार्थीले परीक्षा दिएका थिए, जसमा 56,000 भन्दा बढी विद्यार्थीले ग्रेड वृद्धिका लागि परीक्षा दिएका थिए। बोर्डले कक्षा 12 को परीक्षामा नन ग्रेड एनजी ल्याउने विद्यार्थीका लागि असोज 6 र 7 गते ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले भन्सार कार्यालय बाहिरबाट बरामद भएको सुनलाई गालेको छ। सरकारवाला निकाय र सुरक्षा निकायका प्रतिनिधिको रोहबरमा टक्सार महाशाखाले सुन गालेको हो। यसअघि टक्सारले आइतबार ब्रेक सूबाट सुन छुट्याउने काम गरेको थियो। यसरी छुट्याइएको सुन 60 किलो 789 ग्राम तौल भएको थियो। आज सुन गालेर जोख्दा 60 किलो 716 ग्राम पाइएको छ। अब सुनको गुणस्तर जाँच्न बढीमा 1 हप्ता लाग्ने महाशाखाले जनाएको छ। सबै पोकाहरूसहित 155 किलो 468 भएकोमा त्यसका ब्रेक सुजहरू, त्यसको कार्टुनहरू, त्यसका अन्य र मेटेरियलहरू छुट्याएर आएको तौल थियो 60 किलो 779 ग्राम। र आज हामीले त्यसलाई गाल्ने काम गरेका छौँ र गालिसकेपछि धेरै ठुलो जर्ती गएन र गालिसकेपछि 60 किलो 716 ग्राम तपाईँको चाहिँ नै सुनको तौल आएको छ। र यसमा चाहिँ 34वटा चाहिँ बिस्किट साँचोमा बनेका छन्। गालिएका सुनलाई 34वटा बिस्कुट बनाइएको र जर्ती 73 ग्राम निस्किएको हो। साउन 3 गते राजस्व अनुसन्धान विभागले काठमाडौँको सिनामङ्गल स्थित भन्सार कार्यालय अगाडिबाट सुन सहितको 155 किलो ब्रेक सू बरामद गरेको थियो। त्यसपछि उक्त सुन सहितको ब्रेक सू टक्सार महाशाखामा राखिएको थियो। सुन तस्करी प्रकरणको सिआइबीले अनुसन्धान गरिरहेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले वामपन्थी एकता हुन नदिन आफूमाथि षड्यन्त्र भएको बताएका छन्। आज दाङको घोराहीमा सञ्चारकर्मीसँग कुरा गर्दै महराले सबै वामपन्थी शक्तिलाई एक बनाउनका लागि भूमिका खेल्दा आफूमाथि प्रहार भएको आरोप लगाए। उनले सुन तस्करीका विषयमा सरकारलाई अनुसन्धानमा सहयोग गर्ने पनि प्रश्न पारेका छन्। आफूसँग पुरानो चिनजान भएका चिनिया नागरिकले भन्सारमा सामान रोकियो भनेपछि भन्सारका अधिकारीसँग कुरा गरेको महराको दाबी थियो।
महराले भन्सारमा रोकिएको सामान सुन भन्ने कुरा उनीहरूले पनि नभनेको र आफूलाई पनि थाहा नभएको प्रष्टीकरण दिए। पूर्व सभामुख समेत रहेका महराले अनुसन्धानमा सघाउन तयार रहेको बताए पनि हालसम्म प्रहरीले नबोलाएको समेत जिकिर गरे। विश्वका धेरै मुलुकले विज्ञान प्रविधिको क्षेत्रमा चमत्कारिक विकास गरेका छन्। कुनै पनि देशको विकासको मूल आधार विज्ञान र प्रविधिको विकासलाई मानिन्छ। तर नेपालमा भने विज्ञान र प्रविधि क्षेत्र सधैँ उपेक्षामा पर्ने गरेको छ। विश्वका अधिकांश मुलुकले प्रविधिको विकास र आविष्कारका विषयमा ठूलो फड्को मारिसकेका छन्। सिङ्गो विश्व प्रविधिको दौडमा तछाड मछाड गरिरहेको अवस्थामा नेपालको अवस्था भने ज्यादै नाजुक देखिन्छ। विज्ञान प्रविधिको क्षेत्र नेपाल सरकारकै उपेक्षामा पर्दै आएको छ। सरकारले यस क्षेत्रमा पर्याप्त बजेटसम्म विनियोजन गर्न सकेको छैन भने यस क्षेत्रका लागि छुट्टै कानुन समेत बन्न सकेको छैन। आर्थिक वर्ष 2080-81 को बजेटमा प्रविधिको क्षेत्रका लागि मात्र 1 अर्ब बजेट विनियोजन भएको छ। सरकारको नेतृत्वमा रहनेहरूले यस क्षेत्रमा यस वर्षदेखि लगानीको प्रसङ्ग उठे पनि सरकारको उचित प्राथमिकतामा भने पर्न नसकेको हो। नवप्रवर्धन र आविष्कारका लागि छुट्टै कोष स्थापना गर्न 1 अर्ब विनियोजन गरेको छु। कोष सञ्चालन गर्न आवश्यक कानुन तर्जुमा गरिनेछ। सरकारका विभिन्न निकायबाट हुने अनुसन्धान नवप्रवर्धन आविष्कार सम्बन्धी कार्यक्रमलाई यसमा आबद्ध गर्दै लगिनेछ। सरकारले नै न्यून बजेट छुट्याउँदा अनुसन्धानका काम पनि झारा टार्ने हिसाबले मात्र भइरहेका छन्। त्यति मात्र नभई नेपालमै अनुसन्धान र आविष्कार गर्ने वातावरण नहुँदा यहाँका दक्ष अनुसन्धानकर्ता र विद्यार्थीहरू पलायन हुनुपर्ने बाध्यता छ। विश्वका मुलुक मध्ये नेपाल विज्ञान र प्रविधिको क्षेत्रमा 111औं स्थानमा रहेको छ। अनुसन्धानका क्षेत्रमा केही प्रगति भए पनि सन्तोषजनक नभएको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले जनाएको छ। विज्ञान र प्रविधि आजको आवश्यकता भए पनि आवश्यकताको महसुस गर्न नसक्दा यस क्षेत्रलाई विकास गर्ने सोच र लगानी सरकारसँग दुवै नभएको नास्टका प्रविधि संकाय प्रमुख रविन्द्र प्रसाद ढकालले बताएका छन्। हाम्रा थुप्रै वैज्ञानिकहरू नेपालमा फर्किसक्नु भएको छ, काम गर्न खोजिराख्नु भएको छ, उहाँहरूलाई ठाम दिन सकिराखेका छैनौँ र नेपाल सरकारलाई झकझक्याउने कुरादेखि लिएर हामीले हरेकमा हामीले 1% GDP को लगानी सुनिश्चित गर्नु पर्यो भन्ने हिसाबले आवाज चाहिँ उठाइराखेका छौँ। तर अब अहिले बिस्तारै विकास बजेटको 1% मा लगेर टुङ्ग्याउन खोजिँदैछ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानलाई स्थापना भएको 40 वर्षमा सरकारले केवल 3 अर्ब 97 करोड रुपैयाँ मात्र बजेट उपलब्ध गराएको छ। यो अहिलेको समयमा विज्ञान प्रविधिको क्षेत्रमा गरेको लगानी एकदमै न्यून हो। देशमै प्रविधिको आविष्कार गर्नुको सट्टा बाहिरबाट किनेर ल्याएको प्रविधि प्रयोग गर्नमै सरकार रमाइरहेको छ। फलत देश प्रविधिको विकासमा पछाडि परेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका निर्देशक खगराज बरालले बताएका छन्। हाम्रो यहाँको विद्यार्थीहरू विदेश गएर अन्य विश्वविद्यालयमा आविष्कार गरिरहेछन्। अनि यहाँ त आविष्कारको लागि न विश्वविद्यालयलाई रिसर्चको लागि बजेट छ, एकदमै कम छ। अलिकति पैसा दिनु पर्यो। के गर्नु पर्यो भने सरकारले यस्तोको लागि रिसर्चको लागि पैसा एलोकेसन गरिदिनु र यी संस्थाहरूलाई जिम्मा दिने। उहाँले आविष्कार गर्छु अथवा यो गर्छु त्यो गर्छु भन्दा राज्यले विज्ञान प्रविधिमा त दिनु पऱ्यो नि त। अब यो सबभन्दा के भयो भने हामी नीति निर्माणमा बस्नेहरू एकदम सोच चाहिँ पुरानो भयो। सरकारको नेतृत्वमा भएकाहरूले विज्ञान तथा प्रविधिको विकासलाई पछाडि पारेकै कारण देश विश्व सूचाङ्कमा समेत पछाडि पर्दै आएको छ। उचित बजेट विनियोजन हुन नसकेकै कारण नेपालमा वैज्ञानिकहरूको संख्या पनि एकदमै न्यून रहेको छ। सरकारले प्रोत्साहन र लगानी गर्न कन्जुस्याइ गरेकै कारण विज्ञान र प्रविधिको क्षेत्रमा नेपालले उल्लेख्य प्रगति गर्न सकिरहेको छैन। यसलाई आत्मसात गर्दै आगामी दिनमा प्रविधि र वैज्ञानिकहरूलाई प्रोत्साहन गर्नतर्फ नेपाल सरकार सचेत हुन आवश्यक देखिन्छ। पछिल्लो केही साता यता 2 संक्रमक रोग डेङ्गी र आँखा पाक्ने रोगका कारण नागरिकको जनजीवन प्रभावित बन्दै आएको छ। डेङ्गु संक्रमणबाट 74 जिल्ला प्रभावित हुँदा आँखा पाक्ने संक्रमक रोगका कारण सिङ्गो देश नै प्रभावित बनेको छ।
ज्येष्ठको अन्तिम सातादेखि बढ्न थालेको डेङ्गु संक्रमण अहिले देशव्यापी बन्दै गएको छ। अहिलेसम्म देशको 74 जिल्लामा यो संक्रमण फैलिसकेको छ। सुनसरी जिल्लाको धरानको उपमहानगरपालिका सबैभन्दा बढी प्रभावित रहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सोमबारसम्म देशैभर 13,292 जना डेङ्गुबाट संक्रमित भइसकेका छन्। उक्त तथ्याङ्क मध्ये सबैभन्दा बढी कोशी प्रदेशमा मात्रै 10,000 भन्दा धेरै जनामा संक्रमण देखिएको छ, जसमा सुनसरीमा मात्रै 7,800 जनामा संक्रमण पुष्टि भएको छ। अघिल्लो वर्ष काठमाडौँ जिल्ला डेङ्गुको हटस्पट बनेकोमा यो वर्ष सुनसरी केन्द्रबिन्दु बनेको छ। अब अहिलेको तत्कालको अवस्था भन्नुपर्दा देशभरिबाट करिब 13,000 बिरामी डेङ्गुको रिपोर्टिङ भएको छ। त्यसमा सबैभन्दा बढी चाहिँ कोशी प्रदेशमा हुनुहुन्छ। कोशी प्रदेशमा चाहिँ 10,000 र कोशी प्रदेशको पनि सुनसरी जिल्लामा 7,000 भन्दा बढी केस रिपोर्ट भएको छ। त्यही भएर अहिलेको हाम्रो यो चाहिँ क्लस्टर वाइज हेर्दाखेरि यदि आउटब्रेकै भनेर हामीले भन्नुपर्दा सुनसरीलाई भन्न सकिन्छ। त्यो पनि हामीहरूले चाहिँ लोकल रूपमा चाहिँ महामारी भएको भनेर घोषणा गरिसकेको अवस्था छैन। त्यसैगरी मोरङमा, धादिङमा, कास्की, धनकुटा, दार्चुला सबैभन्दा बढी संक्रमित भएका जिल्ला हुन्। प्रादेशिक तथ्याङ्क हेर्दा सबैभन्दा धेरै कोशी, बागमती, गण्डकी प्रदेशमा संक्रमित बढ्दै गएका छन्। तीव्र रूपमा फैलिएको डेङ्गु संक्रमणका कारण यो वर्ष मात्र 10 जनाको ज्यान गइसकेको छ। यसरी भुसको आगो जस्तै फैलिरहेको डेङ्गु संक्रमण नियन्त्रणका लागि प्रभावकारी काम भने हुन सकेको छैन। डेङ्गुसँगै अर्को महामारी बन्दै गएको आँखा पाक्ने रोगका कारण जनजीवन नै प्रभावित हुन पुगेको छ। यो संक्रमणले धेरै ठाउँका स्कुलहरू समेत बन्द भएका छन्। उपत्यका बाहिर र उपत्यकामा नै आँखाको उपचारका लागि छुट्टै आई क्लिनिक सञ्चालन गरी उपचार भइरहेको छ। यसले गर्दा स्कुल पढ्ने बालबालिका जोखिममा रहेका छन्। बच्चालाई त्यो लाग्ने स्थिति नै कम हुन्छ, त्यसकारण नर्मल तरिकाले त स्कुल चलाउन सकिहाल्यो। त हामी त डराउने किन हो भने एउटा आँखा पाकेको रोगीले, विद्यार्थीले अर्को आँखा नपाकेकालाई सार्छ र छिटो सर्यो भने त सबैलाई लाग्छ, त झन् विकराल स्थिति बन्छ। त्यस कारणले पाकेको छ भने पठाउने, बल्कि 1 हप्तासम्म घरमा रेस्ट गराए नि हुन्छ। देशैभरि यी दुई संक्रमणका कारण नागरिकहरू प्रभावित हुँदा पनि रोग नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन। यद्यपि आँखा पाक्ने समस्या देखिएका व्यक्तिलाई हवाई उडानमा कडाई गरिएको भन्दै परीक्षण गर्नका लागि हेल्थ डेस्क सञ्चालन गरी समस्या समाधानको प्रयास गरिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय विमानस्थलबाट आँखा पाकेका बिरामीहरूलाई एयरलाइन्सहरूले उनीहरूले चाहिँ चढ्न दिएनन् भन्ने खालको इस्यु आएको भएर हाम्रो टिम गएर त्यहाँको चाहिँ सिभिल एभिएसन सोसाइटीसँग मिटिङ बसेर यदि तपाईँहरूलाई चाहिँ यदि शङ्का लाग्छ भने हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हेल्थ डेस्क छ, त्यहाँ चाहिँ चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूकोमा पठाइदिनुहोस्। अदरवाइज चाहिँ तपाईँहरूले यदि कुनै एउटा मेडिकल मापदण्ड बिना र स्वास्थ्य मन्त्रालयले केही नभनेको अवस्थामा तपाईँहरूले यसरी प्लेनबाट बिरामीहरूलाई उतारेर घर पठाउन पाउनुहुन्न भनेर हामीले उहाँसँग बसेर एउटा निर्णय पनि भइसकेको छ। डेङ्गु नियन्त्रण गर्न र आँखा पाक्ने समस्या समुदाय स्तरमै फैलिसकेको हुँदा सरकारले उपचारको उचित व्यवस्था गर्नुको साथै रोग नियन्त्रण तथा जनचेतना फैल्याउन काम तत्काल सुरु गर्न आवश्यक छ। अन्यथा दुई संक्रमणले यो भन्दा रौद्र रूप नदेखाउला भन्न सकिँदैन। भारतमा आयोजना हुने क्षयरोग सम्बन्धी सम्मेलनमा सहभागी हुन स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत त्यसतर्फ प्रस्थान गरेका छन्। भारतको गुजरातमा आयोजना हुने क्षयरोग सम्बन्धी WHO को सम्मेलनमा सहभागी हुन स्वास्थ्य मन्त्री बस्नेत मंगलबार साँझ त्यसतर्फ प्रस्थान गरेका हुन्। सन् 2030 क्षयरोग महामारी अन्त्य गर्न अन्तर्राष्ट्रिय राजनीतिक प्रतिबद्धतामा नेपालले पनि सहमति जनाएकाले सम्मेलन महत्त्वपूर्ण हुने मन्त्री बस्नेतले जानकारी दिए। सम्मेलन अगस्त 16 र 17 तारिकमा हुने उनले बताए। जस्तै भारत भ्रमणका क्रममा आयुर्वेद चिकित्सा पद्धति सम्बन्धी ग्लोबल सम्मेलन र वान अर्थ वान हेल्थ सम्मेलनमा समेत सहभागी जनाउने मन्त्री बस्नेतले जनाए। सो क्रममा WHO को क्षेत्रीय निर्देशकमा उम्मेदवारी दिन लाग्नुभएका डाक्टर शम्भु आचार्यको पक्षमा मत भारतको उम्मेदवारलाई नेपालले सहयोग गरेका थियौँ। अहिले हामी निश्चित रूपमा भारतीय स्वास्थ्य मन्त्री माननीय स्वास्थ्य मन्त्रीज्यू लगायत अरू हाम्रा चाहिँ मतदाताको रूपमा रहेका अरू कन्ट्रीका प्रतिनिधि वा माननीय मन्त्रीज्यूहरूसँग पनि हामी हाम्रो उम्मेदवारीका बारेमा र हाम्रो उम्मेदवार डाक्टर शम्भु आचार्यजीलाई भोट माग्ने बारेमा पनि हामी आफ्नो कुरा राख्छौँ नेपालको तर्फबाट। मन्त्री बस्नेत भाद्र 3 गते स्वदेश फर्किने कार्यक्रम छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय
माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान सुरु गरिने भएको छ। तर तत्कालीन अवस्थामा नीतिगत निर्णय गरेको भन्दै आफ्नो क्षेत्राधिकारको अभावमा अख्तियारले केही गर्नु नपर्ने भनेको थियो। सर्वोच्च अदालतले मन्त्री परिषदबाट निर्णय गराउने माथिल्लो तहका पदाधिकारीलाई अनुसन्धान गर्न आदेश दिएपछि नीतिगत निर्णयका बारेमा बहस सुरु भएको छ। नीतिगत र कार्यकारी निर्णयको स्पष्ट व्याख्या नभएका कारण यसले फेरि विवाद जन्माएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको सोमबार बसेको बैठकले सर्वोच्च अदालतले मन्त्री परिषदबाट निर्णय गराउने माथिल्लो तहका पदाधिकारीलाई अनुसन्धान गर्न साउन 22 गते दिएको आदेशबारे महान्यायाधिवक्ता र कानुनका जानकारसँग छलफल गर्ने भन्दै असन्तुष्टि जनाएको छ। कानुनमा नीतिगत र कार्यकारी निर्णयको स्पष्ट व्याख्या नभएको अवस्थामा एउटै मुद्दामा कोही तानिने तथा कोहीले उन्मुक्ति पाउने अवस्था विगतदेखि नै छ। नीतिगत निर्णयको बारेमा स्पष्ट व्याख्या नभएको कारण परेको मर्कालाई अन्त्य गर्न अघिल्लो संसदको कार्यकालमा राष्ट्रिय सभाले विधेयक तयार गरेको थियो। त्यसबेला उक्त विधेयकमा मन्त्री परिषदले गरेको भए पनि व्यक्ति विशेष र खास मुद्दा नीतिगत भित्र नपर्ने व्याख्या गरेको थियो। तर सैद्धान्तिक र ठोस विषयवस्तुमा गरिएको निर्णय चाहिँ नीतिगत निर्णय हुने व्याख्या गरेको थियो। त्यसबेला संसद विघटनको असफल प्रयास भएको कारण यो विधेयक त्यसै अलपत्र पर्यो। अहिले यही विषयमा विवाद सुरु भएको छ। सत्तारूढ दलले भने अदालतले मन्त्री परिषदको निर्णयमा बोल्नु उपयुक्त नभएको बताएको छ। उसले राज्यका सबै अङ्गहरूले आफ्नो क्षेत्राधिकारका विषयमा हेक्का राख्नुपर्ने भन्दै असन्तुष्टि जनाएको छ। क्याबिनेटले चाहिँ गरिदिने निर्णयलाई त्यसैको आधारमा चाहिँ अपराधी हुने नहुने अब यो एउटा ठुलो चाहिँ नि बहसको विषय बनेको छ। हस्तक्षेप चाहिँ कति विषयमा अदालतले हस्तक्षेप गर्ने, कति विषयमा अदालतले हस्तक्षेप नगर्ने, यो पनि जनस्तरमा एउटा चाहिँ छलफलको विषय बनेको छ। तर यस प्रकारको विषयहरूमा आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्दाखेरि र एउटाले अर्काको चाहिँ निर्णयहरूलाई चाहिँ मर्यादा र सम्मान गर्दाखेरि उपयुक्त हुन्छ। एकअर्कालाई चाहिँ हस्तक्षेप गर्ने चाहिँ त्यो भयो भने त्यहाँनिर प्रश्न उठ्छ। अहिले पनि यो प्रश्न सर्वोच्च अदालतले पनि प्रश्न उठ्ने गरी चाहिँ आफ्ना निर्णय सम्पादनहरू संविधानको परिधिभित्र गएर निर्णय सम्पादन गर्नुपर्छ। प्रमुख प्रतिपक्षी दल एमाले भने राज्यलाई नोक्सान गर्ने विषयमा पनि मन्त्री परिषदको निर्णय भन्दै उम्कन्न नमिल्ने बताएको छ। एमाले नेता एवं पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले राज्यलाई घाटा लाग्ने निर्णयलाई नीतिगत भनेर उन्मुक्ति दिन नमिल्ने बताए। राम्रोको लागि नीतिगत निर्णय जतिसुकै हस्तक्षेप गरे पनि के फरक पर्यो त, हैन? राम्रोको लागि गरेको छ, त्यसलाई कुनै पनि निकायमा जाँचिँदा पनि त्यो राम्रै हुन्छ। तर नीतिगत निर्णयको नामबाट राष्ट्रलाई नोक्सान पारेको छ भने त्यो जुनसुकै ठाउँमा जाँदा पनि त्यो त नोक्सानै हो नि। नीतिगत निर्णयको आडमा तपाईँले राष्ट्रलाई नोक्सान त गर्न पाइँदैन। त्यसकारणले नीतिगत निर्णयको आधारमा गलत निर्णय गर्न पाइएन। कानुनका जानकारले पनि मन्त्री परिषदले गरेका सबै निर्णय नीतिगत नहुने बताएका छन्। नीतिगत निर्णयको स्पष्ट व्याख्या नभए पनि आफूले गरेको कामको जवाफदेहिता लिनुपर्ने संवैधानिक कानुनका व्याख्याता वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाको भनाइ छ। भ्रष्टाचारसँग सम्बन्धित कानुनहरूमा नीतिगत निर्णय भयो भने त्यसमा अदालतले प्रवेश गर्न हुँदैन, अख्तियार पनि प्रवेश गर्न हुँदैन भन्ने बन्दोबस्त थियो। अब नीतिगत निर्णय के हो भन्ने कुराको परिभाषा थिएन। भ्रष्टाचारजन्य कामहरूलाई भ्रष्टाचार होइन भनेर चाहिँ बचाउनका निम्ति नीतिगत निर्णय भन्ने गरिएको छ। नीतिगत निर्णय भनेको क्याबिनेटको निर्णय हो भन्ने परिभाषाभित्र पार्ने काम भएको छ। जोसुकैका बारेमा पनि प्रश्न उठ्यो भने प्रश्नको उत्तर दिएर स्पष्टीकरण दिएर स्पष्ट पार्न पर्छ। मन्त्रालय, विभाग वा अन्य निकायले गर्ने भनेर स्पष्ट लेखिएको विषयमा समेत मन्त्री परिषदबाट निर्णय गराएर अख्तियारको छानबिनबाट बच्ने प्रवृत्तिलाई पनि यो प्रकरणले फेरि सतहमा ल्याएको छ। नीतिगत निर्णयका नाममा अख्तियारबाट उन्मुक्ति पाएकालाई पनि कारबाहीको दायरामा ल्याउन सक्ने अदालतले ढोका खोलिदिएको छ। यो सँगै कुन विषय नीतिगत हो र कुन होइन भन्ने स्पष्ट व्याख्या गर्ने कानुनको तर्जुमा गर्न सरकारलाई थप दबाव सिर्जना भएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउन खोतलेका फाइलहरूको अनुसन्धान प्रभावित पार्ने प्रयास भइरहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले सरकारलाई अप्ठ्यारोमा पार्ने
पार्न बाहिरी चलखेल भइरहेको आशंका व्यक्त गरेका हुन्। ललिता निवासमा उपप्रधानमन्त्री लगायतका हाई प्रोफाइलहरूसम्म अनुसन्धान पुगिसकेको अवस्थामा अदालतले पूर्व प्रधानमन्त्रीलाई पनि अनुसन्धान गर भन्नुले आफूहरू गम्भीर भएको प्रचण्डको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिक काम बनाएको जिकिर गर्दै भ्रष्टाचार न्यूनीकरण र सुशासनलाई प्राथमिकता दिने क्रममा नक्कली शरणार्थी र ललिता निवास प्रकरण बाटोमा भेटिएका र त्यसमा सरकारले काम गरिरहेको दावी गरे। सम्पादकहरूसँग कुराकानी गर्दै सरकार देश र जनताको पक्षमा रहेर काम गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डले विश्वस्त समेत पारेका छन्। सरकारले रोकिएको किता काट खुल्ला गर्ने गरी भू उपयोग नियमावली पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले रोकिएको किता काट, नामसारी लगायतका सबै काम फुकाउने गरी भू उपयोग नियमावली पारित गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिए। नियमावली पारित भएसँगै किता काटमा देखिएका अप्ठ्यारो र झमेलाबाट मुक्त भई सहज रूपमा काम अघि बढ्ने उनले बताए। त्यस्तै बैठकले गोर्खामा एक व्यक्तिको घरमा फेला परेको टल्किने ढुङ्गा क्वार्ज क्रिस्टल गोर्खा दरबार परिसरमा प्रतिस्थापन गर्ने निर्णय गरेको छ भने अहिलेसम्म उक्त ढुङ्गालाई संरक्षण गर्ने व्यक्तिलाई पुरस्कृत गर्ने निर्णय गरेको मन्त्री ज्वालाले बताए। यो स्टोन चाहिँ संरक्षण गर्ने व्यक्तिलाई धन्यवाद दिँदै उसलाई चाहिँ पुरस्कृत गर्ने पनि निर्णय गरिएको छ। बैठकले नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवी शाहलाई स्वागत गर्दै निवर्तमान मन्त्री अमनलाल मोदीलाई धन्यवाद दिने प्रस्ताव पारित गरेको मन्त्री ज्वालाले बताए। कञ्चनपुरको बेतकोट नगरपालिकाको दैजी जोगबुढा बुढर सडक सञ्चालनका लागि सुदूरपश्चिम प्रदेश सरकारले पहल थालेको छ। पहिरोका कारण साउन 22 गतेदेखि सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अवरुद्धपछि भौतिक पूर्वाधार मन्त्रालयले वैकल्पिक मार्गको रूपमा दैजी जोगबुढा बुढर सडक खण्ड मर्मत थालेको हो। सुदूरपश्चिम प्रदेश सरकारले दैजी जोगबुढा बुढर सडक सञ्चालनका लागि मर्मत अभियान थालेको छ। साउन 22 गतेदेखि सुदूरपश्चिम प्रदेशका 7वटा पहाडी जिल्ला जोड्ने एकमात्र भीमदत्त राजमार्ग पहिरोका कारण एक सातासम्म अवरुद्ध भएपछि 7 पहाडी जिल्लाका सर्वसाधारणले शास्ति भोगेका छन्। वैकल्पिक मार्गको रूपमा दैजी जोगबुढा बुढर सडक सञ्चालनका लागि मर्मत थालिएको छ। अहिले कञ्चनपुर जिल्लातर्फको सडक खण्डमा सडक स्तर उन्नति गर्ने काम भएको छ। दैजी जोगबुढा सडक खण्डको 38 किलोमिटर मध्ये 28.5 किलोमिटर सडक कालोपत्रका लागि राजेन्द्र निर्माण सेवा र नागार्जुन निर्माण कम्पनीले जिम्मेवारी पाएको छ। उक्त सडक खण्ड मध्ये कञ्चनपुरको छेलादेखि लिपनासम्म 17 किलोमिटरको सडक खण्ड कालोपत्रका लागि नागार्जुन निर्माण कम्पनीले 2076 साउनमा सम्पन्न गर्ने गरी 2074 मा प्रदेश सरकार भौतिक विकास पूर्वाधार मन्त्रालय अन्तर्गत पूर्वाधार विकास कार्यालयसँग सम्झौता गरेको थियो। कुल 16 करोड 36 लाख 53 हजारमा 3 वर्षमा सम्पन्न गर्ने गरी निर्माण कम्पनीले काम गरे पनि विभिन्न कारणले सडक निर्माणको काम रोकिएको थियो। तर अब केही समयमै उक्त सडक सञ्चालनमा ल्याइने भौतिक पूर्वाधार कार्यालय कञ्चनपुरले जनाएको छ। ठाउँ ठाउँमा चाहिँ यो पहिरोको कारणले गर्दा बनिसकेको संरचनाहरूलाई क्षति पुगेको छ र त्यसलाई हामी के कसरी बाटो सञ्चालन गर्न सकिन्छ। एउटा वैकल्पिक राजमार्गको रूपमा भीमदत्त चाहिँ जो चाहिँ हाम्रो मेन राजमार्ग छ डडेलधुरा चाहिँ अतरिया खण्डको जो राजमार्ग छ त्यसको विकल्पको रूपमा यो दैजी लिपना सडक चाहिँ आउने सम्भावना देखिएको हुनाले यसलाई चाहिँ हामी चाहिँ सुचारू गर्ने र 12 महिना सञ्चालन गर्ने स्थितिमा ल्याउनको लागि हामी प्रयासरत रहेका छौँ। अब यो सुरुको सम्झौता अवधि पश्चात चाहिँ 3 वर्षमा कार्य सम्पन्न गर्ने भन्ने यसको चाहिँ उद्देश्य रहेको थियो र यसको समयावधि रहेको थियो। त्यसैगरी लिपनादेखि डडेलधुराको गाईबाँधेसम्म 11.5 किलोमिटर सडक खण्ड कालोपत्रे गर्नका लागि राजेन्द्र निर्माण सेवाले सुदूरपश्चिम प्रदेश सरकार भौतिक विकास पूर्वाधार मन्त्रालय अन्तर्गत पूर्वाधार विकास कार्यालय डडेलधुरा स्थित 2079 असार मसान्तमा सम्पन्न गर्ने गरी 2076 मा ठेक्का सम्झौता गरेको थियो। दुवै ठेक्काको म्याद गुज्रिए पनि दुवै कम्पनीहरूले हालसम्म 60% मात्रै काम गरेका छन्। निर्माण व्यवसायीले भने 2076 चैतदेखि विश्वव्यापी महामारी कोरोनाका कारण निर्माण सामग्रीको मूल्य वृद्धिसँगै आर्थिक सङ्कटका कारण निर्माण कार्य ढिला भएको दावी गर्दै आएका छन्।
समयमा सडक निर्माण नहुँदा डडेलधुराको भित्री मधेसबाट काम विशेषले कञ्चनपुर जाँदा घण्टौं लगाएर हिँडेरै जानुपर्ने र दैनिक उपभोग्य सामान बोकेर लाने गर्दा शास्ति भोग्नु परेको स्थानीयले गुनासो गरेका छन्। धेरै खराब छ, पहिरो आएको छ, हेर्नुहोस् मान्छे यताउति हिँड्नलाई धेरै गाह्रो भइरहेको छ। हामी पनि हिँडेर आएको हैन। अब जिन्दगीभरि यस्तै गइसक्यो यहाँ। अब त अलिकति केही पनि बन्न चाहियो नि, यहाँ अलि राम्रो बन्न चाहियो। यहाँ हामी जहिले पनि आउँछौँ यस्तै हुन्छ। न यो छेला बजार पनि कहिले बनेको छैन यो राम्ररी, अरू पहाड जाने रोड पनि राम्रो बनेको छैन। कति मान्छे गाडी खसेर कति मान्छे मरिसकेका छन्। 35देखि 40 किलोमिटरमा हामी वैकल्पिक जुन बाटो छ त्यसको प्रयोग गरेर यहाँको सम्पूर्ण समस्याहरू, आकस्मिक कुराहरू, तत्कालीन गर्नुपर्ने कुराहरू, अहिले यातायातमा यस्तो अवरुद्ध भएको छ, यो कुरालाई चाहिँ नि समाधानका लागि यो सडकबाट चाहिँ ल्यायो भने सरकारका जो अहिले तत्कालीन रूपमा भन्ने हो भने हाम्रो 5 पटकसम्म प्रधानमन्त्री बन्नुभएको छ हाम्रो चाहिँ सम्माननीय शेरबहादुर देउवाजी, यसका लागि सबै चाहिँ नि तह तहबाट लाग्नुपर्छ। सडक निर्माण कार्य समयमै सम्पन्न नहुँदा डडेलधुरा लगायत पहाडी जिल्लामा उत्पादित कृषिजन्य वस्तु कैलाली भएर ल्याउनुपर्ने बाध्यताका कारण ढुवानी लागत 2 गुणाले बढ्न जाँदा खाद्यान्न लगायतका दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा पर्ने गरेका छन्। अहिले यो दैजीबुढा सडक खण्ड खोल्ने हो भने मात्र 2 दिनमा यो खुल्छ। एक दिन कञ्चनपुरको इलाकापट्टि छेलादेखि तपाईँको लिप्ना, एक दिन लिप्नादेखि हाम्रो सिस्नाडीसम्म अर्थात् यो गाईबादेसम्म गर्दाखेरि 10 किलोमिटर यता 10 किलोमिटर उता 20 किलोमिटर मात्रै बनाउनु पर्छ। जो 20 किलोमिटर बनाइसकेपछि यो यसले के गर्छ भने पहाडका 5 जिल्लाहरूलाई भीमदत्त राजमार्गको वैकल्पिक बाटो दिन सक्छ। भीमदत्त राजमार्गको विकल्पमा रहेको जैदी जोगबुढा बुडर सडक खण्ड जस्तै पहाडी जिल्लासँगको सम्पर्क बढाउन अन्य द्रुत मार्ग निर्माणमा सरकारले समयमा ध्यान दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट डिलिराज पन्तको रिपोर्ट। देशमा रोजगारीको सृजना नहुँदा जनशक्ति विदेशिने क्रम जारी छ। प्राय रोजगारीका लागि नेपालीहरू खाडी मुलुक जाने गर्दथे, तर पछिल्ला समय नेपालीहरू रोजगारीका लागि युरोपियन मुलुकतर्फ आकर्षित हुने गरेका छन्। स्वदेशमै रोजगारीको अवसर प्रदान नहुँदा लाखौं नेपालीहरू देश छोड्न बाध्य हुने गरेका छन्। जीविकोपार्जनकै लागि दैनिक हजारौंको संख्यामा दक्ष जनशक्ति घर परिवार छोडेर बिरानो देशमा गइरहेका छन्। रोजगारीका लागि विदेश जाने भन्ने बित्तिकै प्रायको मुखमा एउटै शब्द आउँछ, खाडी मुलुक। तर पछिल्लो समय नेपालीहरूले नयाँ नयाँ आकर्षक गन्तव्यहरू खोज्न थालेका छन्। आकर्षक गन्तव्य युरोप पछिल्लो समय नेपालीहरूको आकर्षण बढ्न थालेको छ। प्राय रोजगारीका लागि खाडी मुलुक जाने नेपालीहरू पछिल्लो समय युरोपियन मुलुकहरूमा जाने गरेका छन्। स्वदेशमै बसेर गुजारा चलाउन गाह्रो परेपछि उनीहरू रोजगारीका लागि युरोप जान थालेका छन्। युरोप भनेको हाम्रो सेन्जेन कन्ट्री हो। यो युरोपसँगलाई 26वटा राष्ट्र घुम्न पाइन्छ, त्यो कारण पनि हो। पोल्यान्ड राम्रो ठाउँ हो, त्यो हाम्रो यहाँ नेपालमा केही गर्न सकेन, व्यापार गरे पनि घाटा गयो, ब्याङ्कले ब्याज माफी गर्दैन, त्यही कारणले हामी विदेश हुन बाध्य भएको। गत आर्थिक वर्ष 2079-80मा 7,71,227 जना नेपालीहरू कामका लागि विदेशिएका छन्, जसमा युरोपका विभिन्न देशमा जाने मात्रै 44,327 जना छन्। नेपालीहरूले युरोपेली देश रोमानिया, क्रोएसिया, साइप्रस, पोल्यान्ड, माल्टा, बेलायत, सर्बिया, पोर्चुगल, ब्रुनाईलाई श्रम गन्तव्यको रूपमा खोज्न थालेका छन्। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्षमा रोमानियामा 14,225, क्रोएसियामा 7,441, साइप्रसमा 5,317, पोल्यान्डमा 1,855, माल्टामा 6,303 पुगेका छन्। त्यस्तै बेलायतमा 2,264, सर्बियामा 962, पोर्चुगलमा 732, ब्रुनाईमा 1,355 र क्यानाडामा 646 जना नेपालीहरू रोजगारीको लागि पुगेका छन्। तलब स्केल पनि अलि आकर्षक हुने र थप सामाजिक सुरक्षा लगायतका विषयहरू, इभन मानव अधिकारका सूचाङ्कहरू राम्रो भएको भनेर युरोपमा जाने एउटा चाहिँ आकर्षण नेपाली श्रमिकहरूको अलि बढी देखिएको छ।
तर त्यो भनिरहँदाखेरि व्यक्तिगत रूपमा जानुहुन्छ उहाँहरू, संस्थागत रूपमा त्यति धेरै खुला भइसकेको छैन। संस्थागत रूपमा भन्नाले चाहिँ त्यो म्यान पावरबाट जाने विषय हो, जसले चाहिँ नि विशेष गरी अब +2 पास गर्नुभएको छ अर्थात् अझै ब्याचलर्सम्म पास गर्नुभएको छ, केही सिप लिनुभएको छ भने उहाँहरू युरोपतिर आकर्षित भइरहनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको तथ्याङ्कमा पनि युरोप जाने नेपालीको संख्या बढेको देखिन्छ। रोजगारीको लागि राम्रो अफर आउने र कालान्तरमा उतै सेटल हुन सकिने आशाका साथ नेपालीहरू युरोपमा आकर्षित बन्ने गरेको पाइएको छ। अब हामी वैदेशिक रोजगार व्यवसायीहरूको नि भनाइ कन्सर्न केमा छ भनेदेखि अब सधैँ हामी गल्फमा मात्रै पठाउने होइन। हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो गल्फमा गएर केही सिप लिएर आउनु भएको छ, सम्बन्धित काममा दक्ष हुनुहुन्छ भने ती मान्छेलाई अब युरोप जाने अवसर पनि दिनुपर्छ। जो युरोपमै जान्छु भनेर जानलाई तयारी गरिरहनु भएको छ तिनीहरूलाई जान दिनुपर्छ। युरोपका अधिकांश देशमा नेपाली दूतावास नहुँदा नेपालीहरू दलाल मार्फत युरोप छिर्ने गरेका छन्। दलालको भरमा युरोप छिर्दा कोही त राम्रैमा परेका छन् भने कोहीले शास्ति खेप्नु परेको छ। युरोपका विभिन्न देशहरूमा लाखौं तिरेर दलाल मार्फत जाने क्रम बढिरहँदा ठगीका घटनाहरू पनि बढ्दो छ। यसप्रति सरकारवाला निकायको ध्यान जान आवश्यक देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दक्षिणपन्थी सरकार बनाउन आफूलाई पार्टीबाटै निकाल्ने षड्यन्त्र भएको बताएका छन्। आज काठमाडौँमा बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले तत्कालीन अवस्थामा पार्टीको वरिष्ठ नेता हुँदाहुँदै माधव नेपालले आफूलाई पार्टीबाट निकाल्ने षड्यन्त्र गरेको र दक्षिणपन्थी सरकार बनाउन खोजेको बताए। आफूलाई पार्टीबाट निकाल्ने षड्यन्त्र असफल भएपछि माधव नेपालले प्रतिक्रियावादी दक्षिणपन्थी सरकार बनाउन मद्दत गरेको उनको आरोप छ। अध्यक्ष ओलीले वामपन्थी चिन्तनलाई अहिले यथास्थितिवादी प्रतिक्रियावादीहरूले सुन्न पनि नचाहेको दावी गरे। साइन बोर्ड वामपन्थी राखेर स्वार्थ बोकेकाहरूले दक्षिणपन्थी यति तल गिरे, अदालत गए, कहाँ गएन, के गरेनन् उनले र प्रतिक्रियावादी दक्षिणपन्थी सरकार बनाए। 2/3 कम्युनिस्ट पार्टीको सरकार ढालेर यो पार्टीमा बस्दा बस्दै यसको वरिष्ठ नेता हुँदाहुँदै पछाडिको सिटमा बसेर पछाडिको ढोकाबाट घोसे मुन्टो लाएर रुसुक्क गरेर हाम्रो सरकार गिराउन बढ्दियो। कार्यक्रममा एमाले उपमहासचिव प्रदीप ग्यावालीले विभिन्न दलबाट आएका नेता तथा कार्यकर्तालाई पार्टीको विचार र बुझाइमा एक रूपता ल्याउन चुनौती रहेको भन्दै प्रशिक्षण मार्फत यसलाई समाधान गर्नुपर्ने धारणा राखे। नागरिक उड्डयन तथा पर्यटन मन्त्री सुदन किराँतीले पर्वतारोहण क्षेत्रको विकासका लागि 8000 मिटर उचाइबाट प्याराग्लाइडिङ गर्न पर्वतारोहण सम्बन्धी नियमावली संशोधन गर्न लागेको बताएका छन्। काठमाडौँमा आज एक कार्यक्रममा बोल्दै मन्त्री किराँतीले नियमावली संशोधन गरेर प्याराग्लाइडिङका लागि सहज बनाइने बताएका हुन्। धरानलाई केन्द्र बनाएर भव्य प्याराग्लाइडिङ गर्नु, हाम्रो नदी नालाबाट र्याफ्टिङ गरेर सयौं संख्यामा धरान झारौँ, चताराको बाटो, साल्पा, सिलिचुङ, सङ्खुवा सभा र भोजपुरको सिमाना हाम्रो शिर पनि, त्यहाँबाट मुद्दुम ट्रेलमा माउन्टेनिङ साइक्लिङ गर्दै हामी चतारा झारौँ, हामी तम्बुरबाट पनि बगेर आउँ, ताप्लेजुङबाट हामी के गरेर आउन सक्छौँ र धरानमा भव्य एउटा प्याराग्लाइडिङ महोत्सव गरौँ। त्यो धरानमा गरेको भव्य कार्यक्रमले सङ्खुवा सभा पनि अलिकति छुन्छ। मन्त्री किराँतीले नेपालमा पर्वतारोहणको क्षेत्रको विकासका लागि हाल भएको कानुन पुरानो भएको र समयानुकूल परिमार्जनको खाँचो रहेको औँल्याएका छन्। मन्त्री किराँतीले एक सगरमाथा आरोहीले चुचुरोमा पियानो बजाउँदा दण्डित गर्न बाध्य भएको पुरानो कानुनी प्रावधानलाई स्मरण गर्दै पर्वतारोहण नियमावली संशोधन गर्दा 8000 मिटर उचाइको हिमालबाट प्याराग्लाइडिङ गर्न सक्ने व्यवस्था राखेको जानकारी दिए। 8000 मिटरको उचाइबाट यदि प्याराग्लाइडिङ गर्ने हो भने त्यसका लागि ऐनमा नै डबल दस्तुर तिर्नुपर्ने व्यवस्था लागू गरिने उनले बताए। मेलम्ची खानेपानी आयोजनाको मुहान अम्बाथान जाने बाटो बाढीले अवरुद्ध बनाएको छ। लगातारको वर्षाले हेलम्बु राजमार्गका विभिन्न स्थानमा सडकमा क्षति पुर्याएको हो। मेलम्ची खोलामा आएको बाढीका कारण हेलम्बु गाउँपालिकाको ढुङ्गे बजारबाटै सडक सञ्जाल टुटेको छ। कतिपय बस्ती, सार्वजनिक संरचना, खेतीयोग्य जमिन समेत उच्च जोखिममा परेका छन्। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाले समेत यो विपत्तिमा चासो नदिएको सर्वसाधारणको गुनासो छ। मेलम्चीबाट आयोजना स्थलसम्मकै सडक सञ्चालनका लागि
आयोजनाले जिम्मा लिनुपर्ने उनीहरू बताउँछन्। अहिले पाटी भन्ज्याङ हुँदै हेलम्बु जोड्ने वैकल्पिक सडक सञ्चालनका लागि काम भइरहेको छ। बाढीका कारण हेलम्बु सडक यातायात पूर्ण रूपमा टुटेकाले वैकल्पिक सडक सञ्चालनमा ल्याएर पनि पालिकालाई सडक सञ्जालमा जोड्ने प्रयास थालिएको हो। काठमाडौँबाट साँखु, भोटेचौर, हेम्बुङ, पाटे भन्ज्याङ हुँदै हेलम्बुको ग्याल्थुमसम्म पुग्न सकिने सडक सञ्चालनका लागि काम भइरहेको छ। गत हिउँदमा नदी नियन्त्रण तथा व्यवस्थापनका लागि गरिएको सबै प्रयास असफल भएपछि अहिले समस्या सृजना भएको हो। HD प्राइम समाचारको साथमा मेरो जगदम्बा सिमेन्ट, LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाडी धिताल। म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कक्षा 12 को परीक्षामा 51। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सिराहामा अनुदान प्राप्त रासायनिक मल बिक्री वितरणमा कालो बजारी हुने गरेको खुलासा भएको छ। कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ लाहान तथा नेपाल सरकारको अनुदान प्राप्त रासायनिक मल बिक्री वितरणका लागि काम गरिरहेका सहकारीहरूको मिलेमतोमा रासायनिक मलमा कालो बजारी हुँदा किसानहरू मारमा परेका हुन्। सिराहामा किसानलाई सहज रूपमा मल उपलब्ध गराउनका लागि सिफारिस पाएका सहकारी तथा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ लाहानको कर्मचारीहरूकै मिलिमतोमा रासायनिक मलमा कालोबजारी हुने गरेको पाइएको छ। सरकारको अनुदान प्राप्त रासायनिक मल कालोबजारी गरी बिक्री वितरण गर्ने एक एग्रोभेट पसलमा प्रहरीले सिल गरेको छ। उपभोक्ताको गुनासो आउने बित्तिकै जीप्रकाश सिराहाको निर्देशनमा खटिएको प्रहरी टोलीले गोलबजार 4 स्थित ममता एग्रोभेटको गोदाममा छापा मारी 67 बोरा अवैध खाद सहित गोदामलाई सिल गरेको हो। मल अवैध रूपमा राखेका सहकारीबाट कुन सहकारीबाट कसरी खरिद गरेका त्यसको कागजपत्र नभएको हामी जिल्ला प्रशासन कार्यालयमा निजलाई बोलाइ तपाईँले खरिद गर्नुपर्छ भन्ने कागजपत्र देखाउनुहोस् भने देखाउन सक्नु भएन र त्यसबाट जम्मै मल खाद 56 बोरा र 10 बोरा 66 बोरा मल खाद गोलबजार नगरपालिकाको जिम्मामा दिनेछौँ। निजवाब नगरपालिकाले आफ्नो प्रक्रिया पुर्याए किसानलाई बाँड्नेछन् या निलाम डाक गर्नेछन् र यस बापतको अवैध कार्य गरेको हुनाले नेपाल सरकारको ऐनमा उल्लेख भएको बमोजिम हामीले 1 लाख रुपियाँ निजलाई जरिवाना समेत गरेका छौँ। जिल्ला प्रशासन कार्यालयको निर्देशन र स्थानीय किसानले महँगो मूल्यमा मल बेचबिखन गरेको गुनासो गरेपछि प्रहरीले 56 बोरा डिएपी र 21 बोरा युरिया मल बरामद गरेको छ। स्थानीयको जनगुनासो पश्चात ममता एग्रोभेटको गोदाम खानतलास गर्दा अवैध रूपमा मल ल्याई बिक्री वितरण गरिरहेको फेला परेपछि गोदाम सिल गरेको हो। अनुदान प्राप्त मल सेटिङमा बिक्री गर्दा किसानले चर्को मूल्य तिर्नु परेको छ। गयाले नहीं तो आप करे कोई भाई यार संपर्क के लोग खाद याल है कोई का संपर्क जाओ जब होते हम अति करबे ताले संपर्क अपन आदमी रहल व्यवसाय में कति करिए। गोलबजार नगरपालिकाले सहज रूपमा कृषकलाई खाद मल उपलब्धताको लागि नगर कृषि शाखाले 7वटा कृषि सहकारी संस्थालाई सिफारिस गरे तापनि गोलबजारका कृषकहरूले भने निजी एग्रोभेट पसलबाट चर्को मूल्य तिरी मल खरिद गर्नुपर्ने बाध्यता रहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सकारात्मक बाटोमा उन्मुख रहे पनि नकारात्मक मात्रै सोच राख्ने प्रवृत्ति देखिएको बताएका छन्। आन्तरिक राजस्व विभागले मंगलबार काठमाडौँमा आयोजना गरेको व्यवस्थापन गोष्ठी उद्घाटन गर्दै मन्त्री महतले पछिल्लो समय मुलुकको
अर्थतन्त्र सुधार हुँदै सकारात्मक बाटोमा उन्मुख भए पनि आम मानिस र निजी क्षेत्रमा अर्थतन्त्रबारे सकारात्मक धारणा बन्न नसकेको बताएका हुन्। उनले कोरोना महामारी र रुस युक्रेन युद्धको असर लगायतका कारण अर्थतन्त्र समस्यामा परेको भए पनि सुधारका लागि सबै क्षेत्रबाट सकारात्मक धारणा बन्दै जानुपर्नेमा त्यसो हुन नसकेको जिकिर गरे। हामीले भने जस्तो ग्रोथ रेट पो नभएको पोजिटिभमै छौँ। हामी तल झरिरहेको छैनौँ, तपाईँले भने जस्तो माथि नै चढ्न कोसिस गरिरहेको छ। तर हाम्रो रफ्तार मात्रै धीमा भएको, त्यो रफ्तार बढोस् भन्ने हामी चाहन्छौँ। त्यो बढ्नको लागि सबैको हौसला। चालु आर्थिक वर्षका लागि सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न जिम्मेवार भए काम गर्न पनि अर्थमन्त्री महतले देशभरका राजस्व कार्यालयलाई निर्देशन दिएका छन्। कार्यक्रममा आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले प्रणालीमा सुधार गर्दा पनि जीडीपी सकारात्मक भए पनि राजस्व सङ्कलन भने कम हुनुको कारणबारे अध्ययन भइरहेको बताए। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कक्षा 12 को परीक्षा फलमा 51% विद्यार्थी उत्तीर्ण, 4 जीपीए ल्याउनेको संख्या 6,976 जना। नतिजा गत वर्ष भन्दा 3% बिन्दुले सुधार। नीतिगत निर्णयको स्पष्ट व्यवस्था नहुँदा पूर्व प्रधानमन्त्रीमाथिको छानबिन जटिल, सर्वोच्चमाथि सरकारको प्रहार, राज्य आफै न्यायाधीश बनेको विपक्षीको आरोप। 1 क्विन्टल भनिएको सुन गालेर जोख्दा 60 किलो 716 ग्राम मात्र। गुणस्तर परीक्षणको काम बाँकी, 9 किलो सुन प्रकरणमा छानबिन गर्न महरा तयार। भारतले 77औं स्वतन्त्रता दिवस भव्यताका साथ मनायो। देशलाई विश्व अर्थतन्त्रको शीर्ष 3 मा पुर्याउने मोदीको घोषणा, नेपालसँगको सम्बन्ध थप उचाइमा पुर्याइने। र स्विडेनलाई हराउँदै स्पेन महिला विश्वकप फुटबलको फाइनलमा। अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको विजेतासँग उपाधि भिडन्त हुने निश्चित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।